सधैँ आरोप प्रत्यारोप सधैँ हल्ला खल्ला सधैँ बिग्ने कुराहरू गरेर भएन नि, टिक्ने कुरा पनि गर्नु पऱ्यो नि। समाजको जिम्मेवारी उत्तरदायित्व त हामी सबैले लिनु पऱ्यो नि। यो समाज बिग्रनमा धेरैको रोज क्या, धेरै धेरै विरोधी भए, व्यवस्थाप्रति सङ्कट आयो, सङ्कट आयो, सङ्कट आयो भनेको अलाप चाहिँ हामी सुन्छौँ। व्यवस्था जोगाउनको लागि चालेको कदम चाहिँ के त होइन, आफ्नो पद जोगाउने, आफ्नो चाहिँ पोजिसन जोगाउने हो भने चाहिँ त्यो सुगा रटाइले केही पनि हुँदैन। संविधान संशोधन गर्छु भन्ने नाममा आफ्नो पोलिटिकल इन्ट्रेस्टको चाहिँ नि सौदाबाजी गर्न त पाइँदैन। संविधानप्रति उहाँहरूले गर्नुभएको अपमान हो भन्ने संविधान संशोधन, अनि त्यसका नाममा झुक्क्याएर कुनै सत्ताको लागि सौदेबाजी गर्ने, यस सदुपयोग गरौँ न, यसको ताकत छ, तर यसको दुरुपयोग गर्ने, राजदूत चाहियो भने खल्तीबाट हाल्ने, यो चाहियो त्यसलाई हाल्ने, आफ्ना मान्छेहरू खोज्दै गयो भने चुनावमा सघाएका मान्छेहरूलाई हुर्मत लिनु भएन, संविधानको व्यवस्थाको हुर्मत लिनु भएन। हामीले विधिलाई नै फलो गरेको छैनौँ, संविधानले दिएको त्यो क्लस्टरलाई, त्यो सुविधालाई हामी आफन्तहरूलाई बाँड्ने, यसो मिलाइदिने। हामीले त परिवारवादलाई निषेध गऱ्यौँ, पैसा नभएको मान्छेले चुनाव लडेर जिताओस् न, चारजना पपुलर मान्छे आउलान्, दसजना सही मान्छे आउलान्, इनफ छ, हामीलाई पुग्छ। मेरिटमा 10-20 मान्छेलाई मात्र सदनमा ल्याएर पोसिबल छ? मैले ठुलो कुरा गरेको अर्थ लाग्दैन भने राज्यसभाका सांसदहरूलाई आम रूपमा हेर्नुभयो भने ओहो अब्बल छन् है, यिनीहरू पढेर बोल्छन्, यो राम्रो छ भन्छन् भनेर भनिएको छ नि। समानुपातिकलाई सबैभन्दा बढी बदनाम गरिएको छ अहिले, म गर्वका साथ भन्छु। हाम्रो पार्टीको समानुपातिक सांसदहरू कुनै प्रत्यक्ष जितेको सांसदहरूभन्दा कम पर्फर्म गरिरहनु भएको छ, दे आर वर्किङ भेरी हार्ड, राम्रो छ काम गरिरहनु भएको छ, किन हामीले विधिबाट ल्यायौँ नि, हामीसँग ब्यागेज नै छैन। पहिला त राजनीतिक दल ठिक हुनु पर्ला नि त, अहिलेको सिस्टमले मन्त्री प्रधानमन्त्रीसम्म बन्न सक्छ, राष्ट्रपतिसम्म बन्न सक्छ, त्यो मान्छे ल्याउने विधि ठिक छ हाम्रो? पार्टीको विधान हो नि, पहिला पार्टीको विधान, हरेक पोलिटिकल पार्टीको विधानले त्यो ग्यारेन्टी गर्छ कि परिवारका मान्छेहरू, नेताको चाकडी गर्ने मान्छेहरू आउँदैनन्, पैसा टन्न भएर चन्दा दिनेहरू मात्र आउँदैनन्, चुनावमा मासु खुवाउने पैसा खर्च गर्ने मान्छेहरू मात्र आउँदैनन्। एउटा मान्छेले लाखौँ करोड खर्च गरेर चुनाव जितिराखेका हुन्छ, अब भनौँ न समाजको चेतना आफ्नै ठाउँमा छ, त्यो बाध्यता पनि छ मान्छेहरूलाई, अनि भातृ सङ्गठनहरू बनाएर त्यो ठाउँलाई क्याप्चर गरिएको छ, भोटलाई क्याप्चर गरिएको छ, राज्य कोषको दोहन भएको छ, त्यो बाँडिएको छ। पोलिटिकल पार्टीको भवनहरू बिल्डिङै बिल्डिङहरू देख्नु भएको छ, हाम्रो त रेन्टमा है, फेरि तिमीहरू पनि भनेर आउला, फेरि मतलब ओन गरेको छ, त्यत्रो प्रपर्टी छ, त्यो कसरी पोसिबल हुन्छ, त्यो कसरी सम्भव हुन्छ? त्यो पार्टी हेड जसले जेल नेल खाएर आएको छ, चिसो छिनीमा दिन बिताएको छ, ज्यान जोगाएर चाहिँ व्यवस्थाको लागि लडेको मान्छे छ, त्यो मान्छेको अनुहार पनि हेर्न मन लागेको छैन क्या? मनको कुरा उहाँहरूको खोज्ने हो भने, जस्तो राज्यसभाको झन्डै 12 लाख भोट छ, एक वर्षमा 12 करोड भयो भने राज्यसभालाई इनफ हुन्छ, पुग्छ? बडो गजबको बेलामा यो कार्यक्रम आयोजना भएको छ, हिजोसम्म पार्टीको सबै पङ्क्ति राष्ट्रिय भेलामा एकदमै फुल फ्लेज लागेको विधान बनाएका छौँ, र नयाँ पोलिटिकल पार्टीको रूपमा हामीलाई के सजिलो छ, सजिलो नभए पनि हामी गर्थ्यौँ के भने, हामीसँग ब्यागेज नै छैन। अहिले यहाँ आएका समस्याहरू, राज्य स्रोतको दोहन हुन गयो, पोलिटिकल सिस्टम भएन, चुनावी खर्चहरूको कुराहरू आयो, लिडरसिपले नीति नियममा काम गरेन, प्राइभेट सेक्टर फ्रेन्डली भएन, कर तिर्न गाह्रो भयो, यी सबै कुराहरू जे भनिरहेका छौँ नि, त्यसलाई एड्रेस गर्ने त विधिका माध्यमबाट होला नि। विधि भनेको सोझै पार्लियामेन्टमा गएर हुन्छ? हुँदैन। पार्लियामेन्टमा जाने प्रोसेसको त्यो फिल्टरिङ प्रोसेस भनेर त पार्टीको प्रोसेस होला नि त, पोलिटिकल पार्टीको प्रोसेस होला नि त, त्यस कारणले अलिकति अन्याय नगरिकन राष्ट्रपतिलाई हेरिदिनु चाहिँ पर्यो, अलिकति अन्याय नगरिकन, अलिक समय दिएर, किनभने यो समाज बिग्रनमा धेरैको रोज क्या, धेरै धेरै हामी कुन बहसमा कहाँ गइरहेका छौँ भन्ने कुरा एकदम धेरै इन्गेज भइरहेका छौँ हामी, आग्रह पूर्वाग्रह भन्दा माथि उठ्नुपर्छ, समाजलाई माथि लैजाने हो भने, सानो एक दिन खुट्टा लाग्यो भनेर मैले पनि पिर मान्नुहुन्न, अरू मिडियाले कसरी पिर मान्नुहुन्न, इट्स अलराइट हुन्छ नि, हिँड्दै जाँदा लाग्छ, ठोकिन्छ, तर एउटा समाज कहाँ गइरहेको छ भन्ने कुरालाई त जिम्मेवार भएर सोच्नु पऱ्यो नि। सधैँ आरोप प्रत्यारोप सधैँ हल्ला खल्ला सधैँ बिग्ने कुराहरू गरेर भएन नि, टिक्ने कुरा पनि गर्नु पऱ्यो नि। समाजको जिम्मेवारी उत्तरदायित्व त हामी सबैले लिनु पऱ्यो नि। त्यसको रुट कज कहाँनिर छ भने पोलिटिकल पार्टी छ, हेरि त दिनु पऱ्यो नि एकपल्ट कि पोलिटिकल पार्टी कुन बेसमा कुन ढङ्गले आएको छ। अहिले जे जे कुराहरू आएको छ, पोलिटिकल पार्टीबाट ठिक मान्छेहरू ल्याएपछि न त्यो मान्छेहरू ठिक ठाउँमा पुगेर तिनले ठिक कामहरू गर्ने हुन् नि। अब अप्ठ्यारो नमान्नु होला अन्य पोलिटिकल पार्टीका साथीहरूले, समानुपातिकलाई सबैभन्दा बढी बदनाम गरिएको छ अहिले, म गर्वका साथ भन्छु। हाम्रो पार्टीको समानुपातिक सांसदहरू कुनै प्रत्यक्ष जितेको सांसदहरूभन्दा कम पर्फर्म गरिरहनु भएको छ, दे आर वर्किङ भेरी हार्ड, राम्रो छ काम गरिरहनु भएको छ, किन हामीले विधिबाट ल्यायौँ नि, खल्तीबाट त ल्याएनौँ। तपाईँहरू छुट्याउनु पनि सक्नुहुन्न को चाहिँ
प्रत्यक्षबाट आउनु भएको हो, उसको समानुपातिकबाट आउनु भएको हो, त्यो मतलब सङ्ख्या पुर्याउनलाई क्लस्टरलाई चित्त बुझाउन ल्याएको होइन हामीले, हामीले क्लस्टरभित्रको मेरिटोक्रेसीलाई हेरेका छौँ नि, किनकि हामीले विधि बनाएको छौँ, प्राइमेरी छ नि राष्ट्रसभामा, अन्त छैन त्यो, त्यो कुरा त भनिदिनु पऱ्यो नि, लुक एट द्याट, त्यो ठिक गरेर छ है, त्यहाँ भनिदिनु पऱ्यो, भनिदिनु पनि लाउडली भनिदिनु पऱ्यो, सो द्याट अरू पार्टीलाई प्रेसर होस्। हामी कहाँ भातृ सङ्गठन छैन, भातृ सङ्गठनको कुरा अहिले निस्क्यो नि त, भातृ सङ्गठनकोले गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ अहिले भर्खरै कर्मचारी तन्त्रभित्र नै पार्टीकै पिछेको हरेक राजनीतिक दलको चाहिँ होर्डिङ बोर्ड चाहिँ कर्मचारी तन्त्रमा लगाउनु पर्ने, ट्रेड युनियन लगाउनु पर्ने, पेसागत सङ्गठन, विद्यार्थी सङ्गठन लगाउनु पर्ने, कि त्यो बाधा हो भन्ने कुरा रियलाइज त भयो नि त। आज सडकमा जहाँ चाहिँ व्यवस्थाप्रति चिन्ता व्यक्त गरेको कुरालाई चाहिँ स्वीकार्ने मान्छे चिन्तित भयो, बर्बाद भयो भन्ने, त्यो चिन्ता आएको कारण के हो भने एउटा कारण त भातृ सङ्गठन हो भन्ने कुरा रियलाइज नगर्ने, त्यो रियलाइज गर्नु पऱ्यो नि, त्यो रियलाइज गर्न के गर्नु पऱ्यो, तपाईँको पोलिटिकल पार्टीमा त्यो विधानबाट हटाउनु पऱ्यो त्यसलाई, त्यो प्रब्लम हो भने राष्ट्रपतिले हटाएको छ, हेरिदिनु पऱ्यो, अरू अरू पार्टीले गरेका गलत कुराहरूलाई सुधारेर अलिकति उन्नत ढङ्गले लिएर आउनको लागि त्यो जरा मैले अघि भने जस्तै पोलिटिकल पार्टीले नै त्यो पहिला एउटा फिल्ट्रेसन गर्नु पऱ्यो, मैले अघि भने समानुपातिक विकृति मान्छन् हामीले, जबकि अहिलेको संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नि समावेशिता हो, यो समावेशिता यो यसको सबैभन्दा ठुलो ठुलो यसको सम्पत्ति भन्नुहोस् संविधानको, त्यसलाई हामीले बोझ बनाइरहेका छौँ, किनकि हामीले विधिलाई नै फलो गरेको छैनौँ, संविधानले दिएको त्यो क्लस्टरलाई, त्यो सुविधालाई हामी आफन्तहरूलाई बाँड्ने, यसो मिलाइदिने, थारूलाई दिनुपर्ने अधिकार, थारू त हो तर को भन्ने ठाउँहरूमा गएर हेर्ने, एउटा मधेसी कोटामा जानुपर्ने मान्छेलाई हामी कुन ढङ्गले लिएर गइरहेका छौँ, दलितका मामलामा हामी कहाँ छौँ, जब हामी त्यसको स्पिरिटलाई हेर्दैनौँ र त्यसका लागि विधिको प्रयोग गर्दैनौँ भने अनि के हुन्छ भने नेतृत्वमा जानुपर्छ। आज आएका सबै कुरा म भनिरहेको छु। अब यहाँ नातागोताले चाहिँ नि त्यो संविधानले दिएको विशेष अधिकार, त्यो अधिकार, त्यो त्यो अधिकार उहाँले प्राप्त गर्नुपर्ने त्यो त्यो राइट छ, त्यो त्यो खोसियो, नेतृत्वको नजिक भएका मान्छेहरूले पाउने भए भन्ने कुराको गुनासो पनि चल्यो नि त यहाँ, मैले आएका समस्याहरूको सबै हामीसँग छ है भन्ने कुरा देखाउन खोजेको। हामीले परिवारवादलाई निषेध गरेर विधान बनायौँ, अर्थात् जुन समस्या अघि उठ्यो, अघि मैले तिनवटा कुरा भने, समानुपातिकमा जो पाए त्यही मानिसहरू आए क्लस्टर भएर पनि भन्ने कुराहरू आयो, यो चाहिँ परिवारका मान्छेहरू आए भन्ने कुराहरू आयो, यी सबै कुराहरूमा हामीले त परिवारवादलाई निषेध गऱ्यौँ, त्यसले गर्दा के हो भने एउटै तहमा परिवारवाद रहँदैन। अर्को कुरा, पोलिटिकल पार्टीमा चाहिँ निरन्तरता, एउटै मान्छे पुस्तान्तरण पनि भएन, निरन्तर मान्छेले एउटै नेतृत्वमा घुमिरह्यो भन्ने कुरा आयो, त्यसको लागि पनि चिन्ता गरेर भयो भने पोलिटिकल पार्टीले आफ्नो विधानमा चेन्ज गर्नु पऱ्यो। हामीले दुई कार्यकाल बनाइदिउँ, मैले अहिले भनेका यी चार पाँचवटा बाहेक जति पनि तपाईँहरू समस्याको कुराकानी गर्नुहुन्छ संविधानमा प्रश्न गर्दै, पहिला विधानमा सही गरेर लिएर आउनु पऱ्यो। संविधानमा धेरै समस्याहरू छन्, त्यसलाई डिनाई गर्न खोजेको होइन, तर त्यसलाई हामीले फङ्सन गर्न दिएको छौँ, काम गर्न दिएको छौँ, सिस्टमलाई काम गर्न दियौँ त हामीले, सिस्टमलाई त क्याप्चर गऱ्यौँ हामीले सबै मिलेर, व्यापारी मिलेर, पत्रकार मिलेर, नेता मिलेर, जनता पनि सायद कुनै ढङ्गमा मिलेर, हामीले त्यसको त त्यसलाई त हामीले काम गर्नै दिएका छैनौँ नि। यसपछि पनि शासकीय स्वरूपमा हामीले सुधारका कुराहरू गरेका छौँ, तर शासकीय स्वरूपमा सुधारका कुरा गरिरहँदाखेरि पनि हाम्रो काम गर्ने शैली यही, हाम्रो चरित्र यही, अनि हाम्रो पार्टीको विधान चाहिँ त्यही राखेर के फेर्नुहुन्छ तपाईँले, के फेर्नुहुन्छ? पार्टीको विधान त्यही छ, पार्टीले ल्याउने उम्मेदवारका रूपमा, चाहे प्रत्यक्ष समानुपातिकका रूपमा ल्याउने, छान्ने, चुन्ने विधि प्रक्रिया सेम राखेर, अनि संविधानमा परिवर्तन गरेर, अनि तपाईँले चाहिँ नेतृत्व त्यो पार्टीबाट आउने रिप्रेजेन्ट गरेर यो सदनमा आएर भन्ने आउने मान्छे त्यस्तै मान्छे आउँछ भने तपाईँ कल्पना गर्नुहुन्छ? निर्वाचन प्रणाली हेरेर जानुहोस् न, पैसा नभएको मान्छेले चुनाव लडेर जिताओस् न, चारजना पपुलर मान्छे आउलान्, दसजना सही मान्छे आउलान्, इनफ छ, हामीलाई पुग्छ, मेरिटमा दसजना बिसजना मान्छेलाई मात्र सदनमा ल्याएर पोसिबल छ। मैले ठुलो कुरा गरेको अर्थ लाग्दैन भने राष्ट्रसभाका सांसदहरूलाई आम रूपमा हेर्नुभयो भने ओहो अब्बल छन् है, यिनीहरू पढेर बोल्छन्, यो राम्रो छ भन्छन् भनेर भनिएको छ नि। तर हामी त सिङ्गो संसद यही परिकल्पना गरेका हौ नि, होइन र? हामीले एउटा यो संसद चाहिँ विक, अर्को संसद चाहिँ अलिकति स्ट्रङ भनेर कल्पनै गरेको छैन। इभन हाम्रो पार्टीभित्र त अब कतिपय कुरा संविधानले नदेला, कानुनले नदेला, हामीले त राइट टु रिकल छ, हामी त फिर्ता बोलाउँछौँ। राम्रो पर्फर्म गर्न नसक्ने सांसदलाई पाँच वर्षसम्म देशले धान्नुहुन्छ? त्यो हुँदैन।
भनेको विधानमा हामीले व्यवस्थापन गरेको छौँ नि, सिस्टम त पोलिटिकल पार्टीमा बनाएको छौँ नि हामीले, अनि त्यो सिस्टम भएको त्यो फिल्ट्रेसनको तरिका भएको पोलिटिकल पार्टीबाट गइसकेपछि त्यहीँबाटै पहिला अब्बल गएपछि नै उसले अब्बल पर्फर्म गर्छ, माथि जतिसुकै राम्रो बनाउनुहोस्। यद्यपि त्यहाँ हाम्रा कामहरू छन् है, संविधानका कयौँ कुराहरूमा हाम्रा असहमतिहरू छन्, शासकीय स्वरूपका कुराहरूमा हामीले हिजो मैले मेरो राजनीतिक प्रतिवेदन मार्फत पनि धेरै कुरा बताएको छु। तर ती सबै कुराका लागि पहिला पार्टी रेडी हुनु पर्यो, पार्टीभित्र भातृ सङ्गठन बन्द गरिदिनु पर्यो, पार्टीभित्र तपाईँले प्राइमेरिजलाई प्राथमिकता दिनु पर्यो, प्रारम्भिक निर्वाचनका मार्फतबाट योग्य उम्मेदवारहरू निकाल्नु पर्यो, तपाईँहरूले परिवारवादलाई निषेध गर्नु पर्यो, जीवनभर राजनीति गर्न भएन, दुईवटा कार्यकालपछि छोडिदिनु पर्यो पद, नयाँ मान्छेलाई आउन दिनु पर्यो, यी यस्ता सबै विधिहरू बनिसकेपछि आएका मान्छेहरूको मोनिटरिङ हुनु पर्यो, तैपनि तिनीहरूले पर्फर्म गर्न सकेनन् भने तिनीलाई रिकल गर्नु पर्यो, ब्याक गर्नु पर्यो, तब न बन्ला नि त, तब नि तब न पार्लियामेन्ट सही बन्ला, सबै मेम्बर्सहरूले काम गर्लान्। अब हामी केमा काम गरिरहेछौँ, सिस्टममा त धेरै अहिलेको पार्लियामेन्टले हामीलाई दिनै सक्ने चिज खासै त केही पनि छैन, तर अभ्यास त गरौँ, अभ्यास त गरौँ, प्रेसर परोस् भनेर हामी मेहनत गरिरहेका छौँ। त्यसैले यी मन्थनहरू यहाँ भएका कुराहरूबाट अलिकति के थाहा होस् भने, जहाँ जहाँ समस्या पर्यो भनेर भनिएको छ, त्यो समस्याको समाधानका लागि नयाँ पोलिटिकल पार्टीले, नयाँ राजनैतिक दलले के प्रयास गरेको छ, यो राजनैतिक दलबाट अब्बल मानिसहरू आउन् यसका माध्यमबाट, किन पोलिटिकल पार्टीको टिकट लिएर चुनाव जितेर सदनमा आउने त हो नि मान्छे, चाहे प्रत्यक्ष होस् चाहे समानुपातिक होस्, त्यो मानिस ल्याउने त्यो ल मेकर, त्यो चाहिँ नीति निर्माता, जो मन्त्री अहिलेको सिस्टमले मन्त्री प्रधानमन्त्रीसम्म बन्न सक्छ, राष्ट्रपतिसम्म बन्न सक्छ, त्यो मान्छे ल्याउने विधि ठिक छ हाम्रो? पार्टीको विधान हो नि, पहिला पार्टीको विधान, हरेक पोलिटिकल पार्टीको विधानले त्यो ग्यारेन्टी गर्छ कि परिवारका मान्छेहरू, नेताको चाकरी गर्ने मान्छेहरू आउँदैनन्, पैसा टन्न भएर चन्दा दिनेहरू मात्र आउँदैनन्, चुनावमा मासु खुवाउने पैसा खर्च गर्ने मान्छेहरू मात्र आउँदैनन्, अनेक चाहिँ पोलिसी बाई गर्नको लागि विभिन्न स्वार्थ समूहहरूसँग बस्ने मान्छेहरू आउँदैनन्, त्यो ग्यारेन्टी त पहिला पोलिटिकल पार्टीको विधानले गर्नु पऱ्यो नि, राष्ट्रपतिले त्यो ग्यारेन्टी गरेको छ, मैले पार्टीको कुरा गर्न खोजे होइन, त्यो ग्यारेन्टी राष्ट्रपतिले गरेको छ मात्र, हरेक पोलिटिकल पार्टीले गर्नुपर्छ, कस्तो मान्छे चुनिएर जाने भन्ने कुरा, त्यो फिल्ट्रेसन सिस्टम पार्टीको विधानभित्र हुनुपर्छ। आज यहाँ उठेका कयौँ कुराहरूको जवाब हाम्रो विधानभित्र छ, त्यस कारणले अलिकति अन्याय नगरिकन यो विधानलाई हेरेर यो सिस्टममा यिनीहरूले काम गर्न खोजिरहेका छन् है भन्ने कुरा हेर्नु पऱ्यो। अब त्यसपछि म संविधानमा आउँछु, अब विधान पार्टीको म अब संविधानमा आउँछु। अब संविधानमा हिजो शासकीय सुधारमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बारेमा हामीले बतायौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रधानमन्त्रीले विज्ञताका आधारमा विषय विज्ञहरूलाई आफ्नो क्याबिनेट बनाउन पाउने भनेर बनायौँ, र हामीले के भन्यो भने विधायकहरू, सांसदहरू, उनीहरू नीति निर्माता मात्र बन्न सकुन्, उनीहरू काम सांसद। अब संसदमा अहिले म फ्रेङ्कली तपाईँलाई भनिदिन्छु, शेरबहादुर देउवाजी रिसाएको एक मिनटपछि सेकेन्ड अर्को सेकेन्डमा त सरका ढल्यो।